नमस्कार। जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाली। जनताको अधिकारमा हामीले आवाजबिनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गरिरहेका छौँ। आज हामीले जनताको अधिकारमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी ज्यूसँग अहिलेसम्म उहाँले के काम गरिराख्नु भएको छ त, जनताको हक अधिकारको लागि के काम गर्नुभएको छ र काम गर्दा के कस्ता खालका समस्याहरू आइपरेका छन् भन्ने विषयमा उहाँसँग कुराकानी गर्नको लागि उहाँलाई हाम्रो कार्यक्रममा निम्ता गरेका छौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद नाइस टेलिभिजनलाई र बहिनीलाई दिपा बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। जस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुख भएर भनौँ न एउटा पदभारण गरिसक्नु भएको छ होइन, जनतालाई कतिको खुसी पार्नु भएको छ काम गरेर यहाँहरूले? अब हाराहारी हामी आएको पनि अब वैशाख आइसकेपछि 3 वर्ष पुरा भएर 4औं वर्षमा हामी प्रवेश गर्छौँ र काठमाडौँ महानगरपालिकामा म आउँदै गर्दाखेरि र अस्तव्यस्त काठमाडौँलाई व्यवस्थित गर्न धेरै गाह्रो छ। किन त भन्दाखेरि 18 वर्ष बाद हामी जनप्रतिनिधिहरू पुगेको र त्यसमाथि पनि उपप्रमुखको अधिकारभित्र बसेर मलाई लाग्छ 100% मैले खुसी पार्न नसके तापनि जनताको सेवाको लागि चाहिँ मैले आफूले गर्नुपर्ने कर्तव्यहरू मैले गरेको म आफूलाई चाहिँ अनुभवहरू छ। अहिलेसम्मको लागि जनतालाई मैले चाहिँ गर्नुपर्ने गरिराखेको चाहिँ कामबाट चाहिँ म चाहिँ कहिले पनि पछाडि फर्केर चाहिँ जस्तै भनौँ न अहिले पदभारण गरिसक्नु भयो, त्यो गर्दाखेरि अहिलेसम्मको उपलब्धिहरू यो मैले गरेँ भन्ने खालको केही होला नि त? र त्यसमा मलाई सन्तुष्टि कहाँ छ भने सबभन्दा पहिलो कुरा चाहिँ मैले रानी पोखरीमा स्ट्यान्ड लिएँ। पहिलो कुरा चाहिँ किन रानी पोखरी हाम्रो नयाँ ढङ्गले नयाँ ढाँचाले बन्दै थियो, तर रानी पोखरी हाम्रो पुर्खाले बनाएको जस्तै बन्नुपर्छ। किन त भन्दाखेरि त्यो हेर्नको निमित्त पर्यटकहरू आउने हो, नयाँ नयाँ बिल्डिङ हेर्नको लागि आउने होइन। त्यो चिजलाई चाहिँ हामीले जस्तोको छ त्यस्तै किसिमले बनाउनुपर्छ। 72 सालको भुइँचालोले बिग्रियो, तर बिग्रे तापनि हामीले नयाँ किसिमले बनाउनु हुँदैन, त्यसमा कङ्क्रिट राख्नु हुँदैन भनेर मैले अडान लिएको कारणले गर्दाखेरि आज रानी पोखरी पुरानै ढाँचाले अझ शिखर शैलीले बन्दैछ। त्यो खुसीको कुरा हो। अर्को कुरा मलाई खुसी कहाँनिर छ भने टुडी खेलमा झन्डै 51वटा पसल राखिसकेका थियो। स्वयं मेरो कर्मथलो पनि त्यही हो। हुन त मलाई सबै 1 देखि 32 वटाका जनताले मलाई मत दिए, तर मेरो काम मेरो बसाइ कर्मथलो त्यही हो। तर म आफैलाई पनि म उपमेयर भइसकेपछि म आफैलाई पनि त्यहाँ जानकारी भएन कि 51वटा पसल राखेर पनि पसल खोलि नै सक्यो। त्यसपछि मलाई ती आफ्नै टोलका दाजुभाइहरूले मलाई घचघचाइसकेपछि म पनि झसङ्ग भएँ। जेठको 24 गते मैले नगर परिषद भइराखेको बेलामा नै मैले त्यहाँ आवाजहरू उठाएको थिएँ। त्यही आवाज उठाएको सन्दर्भमा 51वटा पसल चाहिँ त्यो कुरा व्यापक जनता माझमा गएर जनताको पनि आवाज त्यतिकै बुलन्द रूपमा आयो। एक हिसाबमा त्यहाँ आन्दोलनै सुरु भएर त्यो आन्दोलन सुरु भएकै दिनमा वैशाखको 12 गते प्रधानमन्त्रीज्यूको सवारी थियो होइन। त्यहाँ प्रधानमन्त्रीज्यूको सवारीको समयमा चाहिँ कालो झन्डा देखायो जनताले। त्यो देखाएकै आधारमा चाहिँ प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण हुनु बित्तिकै भोलिपल्ट नै बिहानै चाहिँ त्यहाँ ध्वजन लगाएर त्यो पसल सबै भट्काउन सफल भए भन्नु। जस्तै बाहिर यो यहाँले चाहिँ इनिसिएसन लिँदै गर्दाखेरि त्यो केसमा तर भनौँ न प्रमुखले त्यति चासो नदिएको भन्ने कुरा आएको थियो नि बाहिर, कतिको साँचो त्यो मैले पनि अनुभव गरेँ। किन त भन्दाखेरि जब उहाँलाई प्रमुखज्यूलाई त्यो कुरा थाहा छैन भने त एउटा मैले जेठको 24 गते त्यो आवाज बोर्ड बैठक मतलब नगर परिषदमै कुरा उठाउनु बित्तिकै उहाँले तुरन्त कर्मचारीहरूलाई बोलाएर के हो यो उपमेयरज्यूले यो कुरा उठाएको मलाई पनि थाहा भएन नि भन्ने कुरामा मैले एक्सनमा जाला कि भन्ने मैले त्यो सोच गरेको थिएँ। तर त्यो एक्सन गएन। तर उल्टै मलाई चाहिँ के भन्नुभयो भने ठिक छ तपाईँ अनुगमन समितिको संयोजक हुनुहुन्छ, अनुगमन गर्नुहोस्, प्रतिवेदन पेश गर्नु मात्र भन्नुभयो। भनेपछि उहाँको केही एक्सन नदिँदाखेरि म पनि एकछिन चाहिँ अलमल्ल परेँ। त्यही त, किनभने ठिक छ होइन, पार्टी फरक भए पनि विचार फरक भए पनि अब जनताको प्रतिनिधि भइसकेपछि होइन भनौँ न प्रमुख उपप्रमुख चाहिँ मिलेर त्यो केसलाई त जनताको केसलाई समाधान गर्नुपर्ने हो नि त। त्यो त हो, एकदमै हो, त्यसमा दुईमत छैन। हामीले जनताको लागि भनेर आएको हो, जनताको नासोलाई हामीले एकदमै सुरक्षित रूपमा राख्नुपर्छ। त्यो भनेको 3 करोड जनताको टुडी खेल हो भन्दाखेरि हाम्रो संस्कृतिसँग पनि जोडेको छ। स्वयं मेरो आफ्नो पनि त्यहाँ चाहिँ हाम्रो कुल देवता पूजा गर्ने
मेरो त्यहाँभित्र पनि मेरो पनि पूजा चल्छ त्यहाँभित्र भन्यो। त्यस संस्कृतिसँग पनि जोडेको, हरेक राजनीतिसँग पनि देशका जति पनि परिवर्तनहरू भएको छ त्यही टुलीखेलबाट नै परिवर्तन भएको छ। धेरै इतिहासहरू त्यससँग चाहिँ जोडेको कारणले गर्दा त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ के भन्छ अब अनदेखि चाहिँ गर्नु मिल्दैन भन्ने चाहिँ मेरो कुरा भएको कारणले गर्दा त्यहाँ चाहिँ मैले स्ट्यान्ड लिन चाहिँ पुगेको हो। त्यही त अब यहाँले अघि संस्कृतिको कुरा पनि गर्नुभयो होइन। हेर्दै जाँदाखेरि अहिले काठमाडौँमा जुन संस्कृतिहरू छन् होइन, आफ्नो भाषा धर्म संस्कृति जुन एउटा पहिचान हो नि नेपालको, त्यो चाहिँ हराउँदै गइरहेको छ कि यसतिर चाहिँ यहाँहरूको ध्यान कति गइरहेको छ? नै त्यसमा त एकदम अब स्थानीय सरकार आइसकेपछि त हामीले यसलाई चाहिँ निकै नै फोकस गरेका छौँ। किनभने हाम्रो पहिचान नै यहाँको संस्कृति भएकोले, देशको पहिचान नै यहाँको संस्कृति, यहाँको कला, यहाँको सम्पदा भएको कारणले हामीले अहिले हरेक समयमा बजेटहरू राख्दाखेरि त्यसलाई चाहिँ बढी म्याक्सिमम बजेटहरू राखेको छ। जस्तै देशमा आमूल परिवर्तन आयो होइन, जस्तै राजनीतिक परिवर्तन आयो, देशले चाहिँ नयाँ संविधान पनि पाइसकेको छ होइन, पाइसकेको छ। तर काठमाडौँले चाहिँ मुहार फेर्न सकेको छैन होइन। जतासुकै हेर फोहोर मैला छ, शौचालयको अवस्था त्यस्तै छ। यो तिर चाहिँ यहाँहरूको ध्यान कसरी गइरहेको छ? 77 जिल्लाको चाहिँ यो उपत्यका हो। अब हाम्रो 77 जिल्लाकाहरू यहाँ बसोबास पनि गरेको छ। त्यसको लागि फोहोरको लागि कसरी व्यवस्थित गर्ने भन्ने कुरा नेपाल सरकारले जबसम्म हामीलाई लगानी बोर्डले चाहिँ, किन नेपाल सरकारले हामीलाई के मात्र एउटा अथोरिटी दिइरहेको थियो, सफा गर त्यो फोहोर लगेर सिस्डोलमा फ्याल, त्यति मात्र हामीलाई देखाइरहेको थियो। जबसम्म लगानी बोर्डले हामीलाई सुम्पिँदैन नि तबसम्म फोहोरलाई हामीले व्यवस्थित गर्न सकिँदैन। किन त भन्दाखेरि तपाईँलाई भन्नु, हरेक चिजको हामीले चाहिँ सामानहरू बनाउन सकिन्छ। म आफै पनि स्वयं जापान गएँ, त्यो प्लास्टिकको विषयमा, त्यो फोहोरको विषयमा सबै अध्ययन गरेर आउने मौका पनि मैले पनि पाएँ। त्यो मौका पाउँदै गर्दाखेरि ओहो काठमाडौँको फोहोर यहाँभन्दा 100 गुणा त भनौँ उनीहरूका जनसङ्ख्या छ भने हामी कहाँ त कति नै हो र यसलाई व्यवस्थित गर्न त हामी किन नसक्नु भनेर मलाई पनि त्यसको कौतूहल लगाएर यो विषयमा मेयर साहबहरू मेरो धेरैचोटि छलफल पनि भयो। किन प्लास्टिक, काँच, फलाम सारा चिज छुटाएर हामीले अन्तिममा आउने कम्पोस्ट मल छ त्यसलाई चाहिँ कृषिमा युज गर्न सकिन्छ। त्यसै यो विषयमा भयो भने हाम्रो युवालाई पनि रोजगार पाइन्छ। जहाँ सिस्दोल छ त्यही चाहिँ हामीले चाहिँ उद्योग धन्दाहरू त्यही खोलियो भने त्यहीकै गाउँलेहरूलाई चाहिँ हाम्रो युवाहरूलाई चाहिँ रोजगार पाइन्छ भन्ने कुरामा चाहिँ अहिले म्याक्सिमम अगाडि बढी पनि राखेको छ। यही विषयमा पनि मैले पनि अगाडि कुराहरू राखेको छु। अर्को शौचालयको कुरा गर्नुभयो, सरसफाइ बनाउने अभियानमा विदेशमा गएर पनि हेर्नुभयो, अब रणनीति के बनाइराख्नु भएको छ? अब रणनीति सबभन्दा पहिला त काठमाडौँलाई धुलो मुक्त गर्नु पर्यो, पहिलो कुरा होइन। सबैमा चेतना पनि आउनु पर्यो। हामीले मात्र गर्छु भनेर पनि सकिँदैन। यो जनप्रतिनिधिहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ भने हरेक जनताको भावना पनि आउनु पर्यो, पहिलो कुरा त। त्यही भएर प्रत्येक वडामा हामीले जनचेतना कार्यक्रमहरू गरिरहेका छौँ। प्लास्टिक, फोहोर होइन, काँचहरू सबै छुटाएर चाहिँ हामीले दिन सक्छौँ। घर घरमा फोहोर पनि लिन आउँछ भनेर प्रत्येक घर घरमा हामीले चाहिँ सिटी बजाएर पनि फोहोरहरू लिन गइरहेको छ। अर्को कुरा चाहिँ अब काठमाडौँलाई हराभरा बनाउनु पर्यो। काठमाडौँलाई यो घरहरू, ठुला ठुला घरहरू अब टुक्राएर हामीले नयाँ मुहार फेर्न सकिँदैन। जति बन्यो बन्यो बन्यो। अब नयाँ सिटी बनाउनको लागि नेपाल सरकारले नै अर्को कन्सेप्ट ल्याउनुपर्छ। यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ होइन। तर यो व्यवस्थित गर्नलाई पहिलो कुरा त के भने हामीले तलदेखि नै जरादेखि नै सोच्नुपर्छ। यहाँ खानेपानीको व्यवस्था राम्रो भएको छैन, ढलको व्यवस्था राम्रो भएको छैन। हामीले निकै पहिला अहिले फोकस गरेको भनेको खानेपानी र ढललाई। जुन 18 वर्ष 20 वर्ष अगाडि राखेको ढलहरू सानसाना थिए, अहिले ठुल्ठुलो ढल किन घना बस्ती भएपछि नेपाल काठमाडौँ त। त्यस कारण चाहिँ अहिले चाहिँ केही नभने 15-20 वर्षको लागि पुग्ने किसिमको चाहिँ ढलहरू चाहिँ हामीले व्यवस्थित गरिसकेका छौँ। प्रत्येक वार्डमा गरेका छौँ। बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेका छौँ। अब धेरै एकैचोटि गर्न त गाह्रो छ, समय पनि लाग्छ। तर जे होस् यहाँले आफ्नो कार्यकालमा होइन प्रमुख र उपप्रमुख लगायतले जिम्मेवारी जो व्यक्तिले पाउनु भएको छ, यहाँले जनताको काम गरेर छाड्नुहुन्छ। एकदमै यसमा दुईमत छैन। अब ठुलो सपना हामीले देखाउनु पनि हुँदैन। म कहाँ त मैले जनतालाई जहिले पनि भन्ने गरेको छु, तपाईँहरूलाई परेको समस्याहरू छ भने काठमाडौँ महानगरपालिकाको उपमेयरको ढोका जहिले पनि खोल्या हुन्छ। यसमा दुईमत छैन। तर सकभर वडालाई नै पहिला प्रायोरिटी दिने, वडाबाट सकेन भने अनि मेयर उपमेयरका आउने त आफ्नो ठाउँमा त छँदैछ। तर म कहाँसम्म आएका जनताहरूको चाहिँ उपमेयरज्यू यस्तो भयो भन्ने कुरा चाहिँ मैले कसरी हुन्छ तुरुन्त सहज रूपमा चाहिँ आफ्नो कर्मचारी बोलाएर हुन्छ कि होइन, तुरुन्तै ल उहाँहरूको काममा चाहिँ एक्सनमा अगाडि बढाइहालोस् भनेर चाहिँ मैले निर्देशन चाहिँ गरेको। भनौँ न शौचालयको पनि यहाँले पुनः एउटा जिम्मेवारी, संयोजकको जिम्मेवारी पाउनु भएको छ। त्यसमा अब थुप्रै बजेट पनि आएको होला। तर अहिले काठमाडौँको शौचालय यस्तो दुर्गन्धित छ कि जसले गर्दा मान्छेहरू
त्यो शौचालयमा जान नसक्ने अवस्था छ कि होइन? यो शौचालयलाई राम्रो बनाउनको लागि यहाँको पहल के हुन्छ? मैले पहिलो कुरा त म जितेर आउन बित्तिकै काठमाडौँलाई एउटा साँच्चीकै सफा काठमाडौँ बनाउनको लागि जति पनि पहिला हामी आउन अगाडि एग्रिमेन्टहरू भएको छ। तपाईँलाई भन्नु पर्दाखेरि यो हाम्रो वीर हस्टेलको अगाडि शौचालयको नाउँमा पसल राखेको छ होइन। अनि रत्न पार्कमा 16 हाटेको गणेशस्थानको ठ्याक्कै अगाडि शौचालयको नाउँमा ठुलो भयङ्कर पसलहरू राखेको छ। त्यही त्यो पसल किन राख्छ अनि त्यसपछि आएर विद्युत कर्पोरेसनको अगाडि पनि शौचालयको नाउँमा पसलहरू राखेको छ। यो राख्न दिनु हुँदैन। खालि शौचालयमा के एउटा राख्नु मिल्छ त भन्दाखेरि कफी सप एउटा चाहिँ राख्नु मिल्छ। किन मान्छेलाई वेट गर्नु पर्यो, पत्र पत्रिका पढ्नु पर्यो भने मान्छे गइरहेछ भने वेट गरेर त्यहाँ कफी एउटा खाएर टोयलेट जाने, शौचालय जाने, त्यो किसिमको सङ्घ मात्र हाम्रो नीति हो। तर यो के भइदियो त भने हामी जनप्रतिनिधिहरू आउन अगाडि नै यो चाहिँ एउटा एक खालको सिस्टम बसिसकेको थियो। तर मैले चाहिँ मेयर साहबलाई के भन्यो भने हामी अब 18 वर्षपछि जनप्रतिनिधिहरू आइसकेपछि हामी एक्सनमा जान सक्छौँ। हामीलाई यो त्यहाँको पैसाबाट महानगर चलाउनु पर्दैन। म्याक्सिमम बजेटहरू छ महानगरमा, त्यो पैसाबाट महानगर चलाउनु छैन। हाम्रो कुरूप भएको छ यो रत्न पार्क वरिपरि नै। यसलाई चाहिँ एक्सनमा जाउँ, उहाँलाई बोलाउँ र तपाईँहरू 2 महिनाभित्रमा या 3 महिनाभित्र, हामीले समय त दिन सकिन्छ, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर अब चाहिँ यहाँबाट चाहिँ हामी हटाउँदैछौँ र समय दिन्छौँ यति भनेर चाहिँ उहाँलाई यो एक्सनमा गई हुन्थ्यो। त्यतिखेर अब म त उपप्रमुख परेँ नि त। बोर बैठकमा यो आवाज त मेरो बुलन्द रूपमा त गयो, तर यो आवाजलाई सुनवाई चाहिँ भएन। र यो रोक्ने कसले गरेको त? कसले रोकिरहेको होइन? यो रोक्ने त अब महानगरपालिकाले नै गर्न सक्थ्यो। उपप्रमुखले भनेको कुरा एकदम ठिक छ। ल यो एक्सनमा जाउँ भन्नेको भए त्यहाँ चाहिँ सबै त्यो जुन पसल दुकानहरू राख्ने छ उहाँलाई बोलाएर चाहिँ ल त हामी 3 महिनाको समय दिन्छौँ, तपाईँहरू पसल खोल्नुहोस्, आफ्नो व्यापार आफ्नो ठाउँमा गएर गर्न जानुहोस्, यो व्यापार गर्ने ठाउँ होइन भन्नेको भए चाहिँ सायद मलाई लाग्छ आजसम्म रत्न पार्क चाहिँ क्लिन हुन्थ्यो होला भन्ने चाहिँ। यो विषयमा त प्रमुखले त्यति चासो किन दिनुभएको छैन त होइन? उहाँले पनि त संवेदनशील हुनुपर्ने हो नि त यो विषयमा त। अब हुनु त पर्ने हो होइन, किनभने जनताको खुसीको लागि, जनताको हकितको लागि त चुनाव जितेर जानुभयो होइन? उहाँले पनि त एक्सन दिनु पर्यो नि त यसमा। हो, गर्नुपर्ने हो। तर मेरो आफूले गर्नुपर्ने दायित्व मेरो तर्फबाट चाहिँ एकदमै जनतालाई म यसबाट त भन्न चाहन्छु। एक त हामी महिला पनि पऱ्यौँ होइन, त्यत्रो पुरुषको ठाउँमा उपप्रमुख छु भनेपछि त त्यसले गर्दा पनि हाम्रो अप्ठ्यारो सुनवाई नभएको। महिला भनेको एउटा इमान्दारिता हुन्छ हेर्नुहोस् होइन। सकभर चाहिँ जनताको आवाजलाई बुलन्द रूपमा अगाडि बढाउनुपर्छ, जनतालाई सेवा दिनुपर्छ भनेर जुन जनताले विश्वासमा हामीलाई पठाएको छ। मलाई पनि कहिलेकाहीँ चाहिँ खर्किलो लाग्छ, ओहो जितेर त आएँ तर जनतालाई सेवा दिनुपर्ने त मैले आफ्नो तरिकाबाट दिइरहेछ। तर यो एक्सनहरू देखाउन पाएको भए सायद मलाई लाग्छ अझ मनभित्र चाहिँ खुसी हुन्थ्यो होला। किन रत्न पार्कमा नराम्रो खुलेर गर्न सक्नु पाएको छैन, सकेको छैन। किन त प्रमुख भनेको प्रमुखै हुन्छ, पूर्ण रूपमा अधिकार लिएर आएको हुन्छ। उपप्रमुखमा जम्मा 4वटा मात्र अधिकार। तर त्यतिखेरको 54 सालको र अहिलेमा त आकाश जमिन फरक छ। त्यतिखेर उपप्रमुखलाई केही पनि अधिकार हुँदैन थियो, खालि प्रमुखले चाहेको खण्डमा मात्र हुन्थ्यो। तर अहिले चाहिँ प्रमुखज्यू यदि बाहिर गयो भने त्यो आफै चाहिँ मलाई कार्यवाहक बनाउनै पर्छ। र अर्को चाहिँ 4वटा अधिकार चाहिँ मैले आफ्नो तरिकाबाट आफूले चाहिँ एकदमै राम्रोसँग चाहिँ गरिराखेको छु। र अर्को चाहिँ त्यो टोयलेटको विषयमा कुरा गर्नुभएको छ। अहिले टोयलेट चाहिँ मैले काठमाडौँ महानगरपालिकाभित्र 1 देखि 32 वडामा चाहिँ अहिले स्मार्ट टोयलेट राख्ने विषयमा चाहिँ मैले नै मेयर साहबलाई चाहिँ म आफू गर्छु कि तपाईँले गरेर देखाउनु पर्यो, होइन भने मलाई जिम्मेवारी दिनुहोस्, म गर्छु भन्न बित्तिकै त भोलि नै त हुँदैन। त्यसमा त टेन्डरमा जानु पर्यो, फेरि पारदर्शिता भएन भने भोलि अर्कै कुरा आउँछ, क्वेसन मार्क हुन्छ। ल उपमेयरले पनि पैसाको चलखेल गर्यो भन्ला। त्यस कारण मैले चाहिँ के भन्छु त भन्दाखेरि हामी पारदर्शी रूपमा चाहिँ बजेटमा काम गर्नुपर्छ। त्यसै अब त्यो टेन्डर जाँदै गर्दाखेरि 2-3 महिना त अवश्य पनि लाग्छ। अहिले चाहिँ हामीले 5वटा टोयलेटलाई चाहिँ अहिले फोकस गरेका छौँ। त्यो पनि सम्पदा एरियाभित्र, जस्तै तपाईँलाई भन्नुपर्दाखेरि स्वयम्भू होइन, अनि बसन्तपुर, त्यहाँबाट पशुपति, त्यहाँबाट बौद्ध, यो 4वटालाई नै फोकस गरेर अहिले हामीले अगाडि चाहिँ राखेको छ। पहिला यो 5वटा राख्ने, त्यसपछि चाहिँ हामी चाहिँ राम्रो रिजल्ट आइसकेपछि अनि धमाधम 1 देखि 32 वडासम्म चाहिँ हामीले यो टोयलेटलाई चाहिँ पब्लिक टोयलेटलाई चाहिँ अगाडि बढाउने हो। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की ज्यू। उहाँसँग हामीले चुनाव जितेर गइसकेपछि जनताको लागि के काम गर्नुभएको छ त, र काम गर्दा कस्ता खालका समस्याहरू भोग्नु भएको छ, र जनताले उहाँहरूलाई
कस्तो खालको कामको लागि चाहिँ आशा गरिरहेका छन् र उहाँहरूले के काम गरिराख्नु भयो सोही विषयमा चाहिँ हामीले कुराकानी गरेका छौँ र पुनः उहाँलाई जनताको अधिकार कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। पद त पाइयो, पाइसकेपछि काम गर्दाखेरि कस्ता खालको समस्याहरू चाहिँ आइपर्दो रहेछ? एक त हाम्रो यो 21औं शताब्दीमा होइन महिलालाई हेर्ने दृष्टिकोणहरू त फरक त धेरै भए अहिले पहिला र अहिलेमा, तर पनि मानसिकता चाहिँ यो महिला हो भन्ने कुरा चाहिँ त्यो मानसिकता चाहिँ नेतृत्व तहमा चाहिँ हटाउन सकिरहेछ। जनतालाई चाहिँ सहज भएको छ, म कहाँसम्म पुगिन्छ, मेरो मात्र होइन हरेक उपप्रमुखहरूको चाहिँ यही आवाजहरू आइरहेछ। जनतालाई चाहिँ उपप्रमुख कहाँसम्म पुग्न एकदम सहज छ, किन महिला सहज भएको कारणले गर्दाखेरि काम गराइसकेको छ। तर हामीलाई नै व्यक्तिगत रूपमा हेर्दाखेरि नेतृत्व तहमा पुगेको जुन नेताहरू हुनुहुन्छ होइन या मेरै भनौँ, उहाँहरूको त्यो मानसिकता चाहिँ हटाउन निकै गाह्रो छ। यो महिला हो, यसलाई सबै भनिराख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा चाहिँ त्यो मानसिकताबाट चाहिँ हटाउन सकिरहेछ। जस्तै भनौँ न महिलाको लागि समावेशिता ल्याइयो, तर जुनै पनि राजनीतिक दलले महिलालाई अहिले पनि विश्वस्त ढङ्गले यसले काम गर्न सक्छ भनेर चाहिँ हेर्न सक्नु भएको छैन। हामीलाई त त्यो के भन्छ पद दिएपछि त गर्नु रहेछ भने जस्तै उपप्रमुखले मैले हरेक कुराहरू स्ट्यान्ड लिएर काम गरिसकेपछि ओहो ल उपप्रमुखज्यू तपाईँलाई बधाई छ, राम्रो काम गर्नुभएको छ भन्ने आवाजहरू त अब आइरहेको छ, नआएको होइन। तर जुन पुरुषको मानसिकता छ महिलाले चाहिँ काम गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो मानसिकताबाट चाहिँ हटाउन अझ पनि गाह्रो भएको छ। नेपाली काङ्ग्रेसको नेत्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसले चाहिँ महिलालाई कसरी हेरिरहेको छ त? अब नेपाली काङ्ग्रेसले महिलालाई अब हरेक तह र तबकामा अब महिलाहरूलाई पदाधिकारी सहित 33% महिलाहरू तल इकाइदेखि इकाइ क्षेत्र जिल्ला केन्द्र हुँदै अब जाँदैछ। त्यो भइसकेपछि के हुन्छ त अब महिलाहरू अगाडि बढ्छ र अहिलेको अधिवेशन 14औं अधिवेशनमा चाहिँ यो 33% सुनिश्चित हुन्छ। अब फेरि 15-16औं भएपछि हामी 50% नै यो त अगाडि बढ्दै जान्छ। त्यही त अब अन्य पार्टीले चाहिँ भनौँ न राष्ट्रपति दिइसकेको छ होइन, अब विभिन्न खालको अब अध्यक्ष पदहरू दिइसकेको छ, सभामुख बनाइसक्यो। नेपाली काङ्ग्रेसले अहिलेसम्म दिन सकेको छैन कि होइन, त्यो कुरामा हाम्रो पनि बहसहरू हुन्छ होइन, यो विषयमा त अलिकति अब सेन्सिटिभ होइन। हामीले चाहिँ अहिले सम्पूर्ण नेताहरूलाई चाहिँ हामीले यो विषयमा छलफलमा पनि हामीले घचघचाउँछौँ। नेपाली काङ्ग्रेसले अहिलेसम्म चाहिँ महिलाहरूलाई नेतृत्व तहसम्म पुर्याउन सकिरहेको छैन, त्यो भन्न पनि मिल्दैन। पहिलोचोटि चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले पनि बिपीले प्रधानमन्त्री हुँदाखेरि महिलालाई स्वास्थ्य मन्त्री दिएकै हो त्यो बेलामा पनि। त्यसपछि आएर फेरि हामीले उपप्रधानमन्त्री पनि महिला पाएकै छ, शैला आचार्य पायौँ होइन। त्यसपछि के भन्छ सुजाता कोइराला पनि हामीले महिला अरू पार्टीले नदिँदाखेरि हामी नेपाली काङ्ग्रेसले पनि दिएको छ, नदिएको भन्नु मिल्दैन। तर नेतृत्व तहसम्म चाहिँ अहिले हामी बिस्तारै बिस्तारै यो कुरामा चाहिँ ट्रेन्डमा अगाडि बढ्दैछौँ। प्रमुखज्यू अहिले नेपालमा मात्रै होइन विश्वभरि नै यो कोरोना भाइरसले गर्दाखेरि एकदम जनताहरूलाई आक्रान्त बनाइरहेको छ होइन। नेपालमा पनि एकदमै जनताहरू डर त्रासमा बाँचिरहेका छन् कि यो विषयमा चाहिँ यहाँहरूले कतिको सिरियसपन देखाउनु भएको छ? एकदमै, म त झनै गम्भीर छु यो विषयमा होइन। नआएसम्म हामीलाई भगवानले बचाएको हो कि पशुपतिनाथले, त्यो आफ्नो ठाउँमा छ। प्रत्येक देशमा यस्तो कोलाहल भएको छ, तर हाम्रो देशमा त्यो अवस्था आएको छैन। तर आएको छैन भने चुप लागेर पनि हामी बसेको छैनौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाले चाहिँ यो अस्ति भर्खरै 1 वडादेखि 32 वडाका जनप्रतिनिधि वडा अध्यक्ष सहित राखेर यो भाइरस के हो त यो भन्ने पहिला त जनप्रतिनिधिले नै बुझ्नु पर्यो नि। जनप्रतिनिधिले नबुझिकन जनतालाई कसरी बुझाउने? त्यसकारण हामीले जनप्रतिनिधिहरू राखेर हामीले एउटा 1 दिने ट्रेनिङ दियौँ। नेपाल सरकारका स्वास्थ्य मन्त्रालयबाट आएका हाम्रा प्रशिक्षणै भयो, 2-3 घन्टासम्म प्रशिक्षण भयो। ल यो केही डराउनु पर्ने आवश्यकता छैन, हुन अगाडि आफू प्रिकसनमा लिनु पर्यो, हात धुनु पर्यो, सिँगान बग्या छ भने तुरुन्त डक्टर कहाँ जानु पर्यो, औषधि खुवाउनु पर्यो होइन, के ल्याब टेस्टहरू गर्नु पर्यो। यो विषयमा चाहिँ अस्ति भर्खरै अब एकजना नेताले पनि बोल्नु भएको छ कि भनौँ न यो कोरोना भाइरस लागिसकेपछि हामीले सरकारबाट उपचार गर्न सक्दैनौँ भन्ने खालको एउटा एक खालको चाहिँ समाचार पनि आएको छ कि होइन। अब त्यो भइसकेपछि जनता कहाँ जाने त? बाइचान्स अब रोग लाग्यो भने के गर्ने? त्यो त उहाँले त्यो एकदमै के भन्यो व्यवहारिक कुरै गर्नु भएन। मन्त्री जस्तो स्वास्थ्य मन्त्री जस्तोले उहाँले त्यो भन्नु भनेको त आफूले जनताले जनताले कसलाई विश्वास गर्ने त भन्ने कुरा आयो। चुनेर माननीय भयो होइन, त्यसपछि मन्त्री हुनुभयो। कसरी मन्त्री भए त भन्ने कुरा त्यो पहिला आफूले हेका राख्नुपर्छ र म जनताको लागि आएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आफू यसरी पन्छिनै मिल्दैन। आफू बिरामी भए पनि बिरामी छ भन्दा पनि जनतालाई सेवा दिनुपर्छ। हेर्नुहोस्, बुझ्नु भएन? त्यसले उहाँले यो भन्नु भनेको त एकदमै अव्यवहारिक कुरा लाग्यो मलाई। यो कुरामा त म पनि खेद। त्यसले गर्दा त जनतालाई समस्या भइरहेको छ। हामी अभिभावक छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्,
यदि त्यस्तो बिमारी भनेर थाहा पाउनु बित्तिकै हामीलाई सम्पर्क गर्नुहोस्, हामीले दिनुपर्ने आफ्नो तरिकाबाट त्यो जिम्मेवारी हामी दिन्छौँ। जस अब यहाँले बोलिसकेपछि जनताहरू ढुक्क भयो हुन्छ। एकदम आफ्नो तर्फबाट आफ्नो महानगरपालिका हामीलाई जुन जिम्मा दिइरहेछ त्यो महानगरपालिकाभित्र भएको केही यदि त्यस्तो सङ्केत देखा पर्यो भने हाम्रो महानगरपालिकाभित्र म्याक्सिमम हस्पिटलहरू पनि छन्। हामी महानगरपालिकामा टाइप पनि छौँ यो हस्पिटलहरूसँग, होइन, हरेक कुराहरू हस्पिटलमा के गरिरहेछ भन्ने कुरा त्यहाँबाट पनि हामीसँग सम्पर्क हुन्छ। यहाँले चाहिँ अब भनौँ न एकदम चनाखो भएर हेरिराख्नु भएको छ। एकदम यो विषयमा मैले नै मेयर साहबलाई तुरुन्त चाहिँ यो ट्रेनिङहरू मतलब के भन्छ गोष्ठी दिनु पर्यो र आफूले पहिला सिक्नु पर्यो, अनि यो कुरामा चाहिँ व्यापक चेतनामूलक कार्यक्रमहरू लिएर जानु पर्यो भनेर अहिले वार्डमा चाहिँ सबै जनप्रतिनिधिहरू त्यसरी नै अगाडि बढिरहेका छन्। अब यहाँ चाहिँ न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ, एउटा जिम्मेवारी विषय छ यहाँमा, होइन? अहिलेसम्म महिलाहरूको कस्ता खालका केसहरू आए र कतिलाई चाहिँ न्याय दिइसक्नुभयो र त्यो भनौँ न न्याय दिँदाखेरि कस्ता खालका समस्याहरू भोग्नु भएको छ? होइन, सबभन्दा सर्वप्रथम त जनतालाई न्यायिक समिति पहिलो हामी न्यायिक समितिमा आइसकेपछि न्यायिक समिति के हो भन्ने कुरा नै बुझाउन गाह्रो भयो पहिलो कुरा चाहिँ। अनि उहाँले तुरुन्त चाहिँ सेवा चाहिँ चाँडै दियोस् भन्ने खोज्छ, तर हामी चाहिँ नियमबाट चाहिँ बाहिर जान सक्दैन, कानुनबाट बाहिर जान सकिँदैन। त्यो कुरामा चाहिँ पहिलो हामीलाई बुझाउनै गाह्रो भयो। त्यही पनि बिस्तारै बुझ्दै गइसकेपछि 3-4 महिना लाग्दो रहेछ भन्ने कुरा भयो। पहिला हामी न्यायिक समिति सम्हाल्न बित्तिकै मलाई चाहिँ गाह्रो पनि भयो तपाईँलाई भन्नु पर्दाखेरि, किन छुट्टै अफिस पनि थिएन न्यायिक समितिको, होइन, छुट्टै के भन्छ हरेक चिजहरू छुट्टै हुनु पर्ने ठाउँमा केही कोठा समेत पनि नहुँदाखेरि मैले जनतालाई चाँडो चाहिँ न्याय दिनुपर्छ, सेवा दिनुपर्छ भनेर मेरो अफिसमै राखेर 6 महिना चलाएँ मैले, रुमहरू नहुँदाखेरि। पछि त्यहाँ के भइदियो त भन्दाखेरि प्रायः जस्तो चाहिँ डिभोर्सी केसहरू आउने, डिभोर्सी केस हुँदाखेरि एकदम डिस्टर्ब भयो, बुढाबुढी झगडा गर्ने, एकदम ठुल्ठुलो सरले कराउने, आफ्नै सुरक्षा नभएपछि ल जसरी हुन्छ जहाँ हुन्छ चुहिएको ठाउँमा भए पनि हामी चाहिँ सेवा दिन्छौँ, हामी चुहिया छ भनेर चाहिँ हामी पछि नहट्ने भनेर फेरि अर्को चाहिँ पुरानो बिल्डिङमा गएर अहिले न्यायिक समिति चाहिँ एकदम राम्रो तरिकाले हामीले चलाउन पाइरहेको छ अहिले चाहिँ। जस्तै यो यातायातको विषयमा अहिले एकदमै उठिरहेको कुरा, होइन, केही समय पहिला भिरकोटी मण्डपमा चाहिँ गाडीहरू रोकाइन्थ्यो, होइन, किनभने त्यहाँ भनौँ न म्याक्सिमम विद्यार्थीहरू पुतली सडक, बाग बजार एकदम र भिरकोटी मण्डपमा अध्ययन गर्नुहुन्छ कि उहाँले यति समस्या भोग्नु भएको छ कि जब यहाँले चाहिँ काठमाडौँ महानगरपालिकाले जब त्यो गाडीहरूलाई लगेर उतातिर रोक्ने सिस्टम बनाउनु भयो नि त, अनि त्यहाँको विद्यार्थीहरूले चाहिँ अहिले एकदमै हिँडेर आउनुपर्छ कि एकदमै समस्या भइरहेको छ। त्यसले गर्दाखेरि म आफै गाडीमा हिँड्दाखेरि पनि यति धेरै विद्यार्थीहरूले चाहिँ यो खालको काम राम्रो भएन भनेर भनौँ न अब प्रमुख उपप्रमुखलाई पनि अब अलिकति उहाँहरूप्रति पनि असन्तुष्टि जनाइराख्नु भएको छ कि यो विषयमा चाहिँ यहाँहरूले के गर्नु खोज्नु भएको त? जुन पहिला चाहिँ हाम्रो नेपालीहरूको एउटा बानी पनि कस्तो छ भन्दाखेरि हजुरलाई भन्नु पर्दाखेरि हामीलाई चाहिँ तुरुन्तै उपलब्ध छ नि, 2 पाइला हिँड्न बित्तिकै सुविधा भइहालौँ भन्ने चाहिँ त्यो खालको चाहिँ हाम्रो कन्सेप्ट। जस्तै अब कि जमलदेखि हिँड्नु, होइन, जस्तै हाइसमा आयो भने जमलमा रोकिनु पर्यो, अब कान्तिपुर यातायातमा आयो भने चाहिँ त्यहाँ रत्न पार्कमा रोकिनु पर्यो। त्यसले गर्दाखेरि तिनीहरूको टाइम चाहिँ के भयो, लस भयो। उहाँहरू के भन्नुहुन्छ, उहाँहरू चाहिँ भनौँ न प्रमुख उपप्रमुखहरू चाहिँ गाडीमा सरेर हिँड्नुहुन्छ, अब कालो गाडीमा हिँड्नुहुन्छ, हामीहरूलाई चाहिँ एउटा साधारण गाडीमा हिँड्दाखेरि पनि यस्तो खालको समस्या भइरहेको छ, हामीले हाम्रो क्लास पनि लिन पाइरहेका छैनौँ। यो विषयमा उहाँहरूले चाहिँ किन सोच्नु भएको छैन भन्ने कुरा राख्नु भएको छ कि अब विद्यार्थीहरूलाई छुट्टै किसिमको हामीले नियम पनि बनाइदिनुपर्छ। काठमाडौँ महानगरपालिकाले प्रिक एन्ड ड्रप चाहिँ सुरुवात चाहिँ भयो, त्यो बेला राम्रो पनि हामीले देख्यौँ। किन त मान्छे तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले गाडीभित्र भिड हुन्छ भने त्यहाँ त गाडी चढ्नु कहाँ मान्छेहरूलाई ठेल्ला त्यो लुगाइ च्याटेको पनि हामीले देखेको छौँ, होइन। अहिले त लाइन लिएर एउटा सिस्टम त बस सिस्टममा हामीले पठाउन खोजेको हो, होइन। त्यो सिस्टममा हामीले पठाउँदाखेरि गाह्रो त हुन्छ, गाली पनि खाइन्छ, राम्रो कामलाई पनि गाली खाइन्छ, नराम्रो कामलाई पनि गाली। विद्यार्थीको उहाँहरू चाहिँ यदि यो बुलन्द रूपमा आवाजहरू लिएर गयो भने त्यसको लागि पनि हामीले छुट्टै एउटा केही नियमहरू लिएर आएर, जस्तै अब कार्ड लिएको विद्यार्थीलाई होइन त्यो गाडी सिस्टम त्यहाँ रोकिदिने सिस्टम गरिदिने हो कि, किनभने टाइममा त पढ्नु पाउनु पर्यो नि त। त्यो त हो, त्यो समयमा पढ्नुपर्छ, समयमा स्कुल पनि उनीहरूले कलेज पनि जान पाउनुपर्छ, किनभने भविष्यसँग हामीले खेलबाड गर्नु हुँदैन। र अर्को कुरा के छ भने अब स्कुलको लागि मात्र भनेर हामीले त्यो सिस्टम पनि बनाउन गाह्रो छ, किन ग्राहकको पनि हेर्नु पर्यो, जनताको पनि त हेर्नु पर्यो, टिचर स्टुडेन्टहरूको मात्र हेरेर पनि हुँदैन। त्यो विषयमा कसरी अब हाम्रो ठाउँ सानो छ, होइन, जनता धेरै भए
त्यस कारण ठाउँ सानो जनता धेरै भइसकेपछि यो अलिकति प्रब्लम त आउँछ नै, तर प्रब्लम आयो भनेमा सल्भ गर्न नसक्ने भन्ने पनि छैन। कोसिस गर्नुहुन्छ यहाँ? कोसिस चाहिँ गर्छु। कसरी हुन्छ यातायातलाई चाहिँ सबैलाई बोलाएर कसरी सहज रूपमा चाहिँ जनतालाई हुन्छ भन्ने कुरा विद्यार्थीको मात्र कुरा होइन, जनतालाई नै सहज हुनु पर्यो। त्यो कसरी हुन सक्छ भन्ने कुरा चाहिँ हामी छलफलमा अगाडि बढ्न सक्छौँ। अब यही यातायातकै विषयमा पनि अहिले यो ट्याक्सी व्यवसायीहरू मर्कामा परेका छन् भन्ने कुरा पनि आइरहेको छ कि होइन, त्यो लगायत अनि पठाउ टुटलले पनि अब आफ्नो काम गरिरहेको छ नि त होइन। यो विषयलाई चाहिँ कसरी लग्नुहुन्छ, कसरी मिलाउनुहुन्छ होइन? होइन, यो विषयमा हामी कहाँसम्म आवाज आएकै छैन। आवाज त आउनु पर्यो नि त। ल ट्याक्सीले चाहिँ मार्का पर्यो भन्ने कुरा हो, के कारणले किन मार्का पर्यो? जस्तै तपाईँलाई भन्नु पर्दाखेरि म आफू स्वयं पनि अस्ति मेरो गाडी मलाई महानगरपालिकाले दिएको सुविधा गाडी चाहिँ घरमै राखेर म एक दिन ट्याक्सी चढेँ। हेर्नुहोस् कति दिने भन्न थाल्यो, मिटर चलाउने कहाँ कति दिने भन्ने प्रश्न उठ्यो। अनि यही सिस्टम छैन, यो मिटर चलाउन तिमीले भन भने, मिटर त नचलाउने दिदी भन। अनि मैले भने कि ए मलाई तिमीले चिनेको छैनौ, म काठमाडौँ महानगरपालिकाको उपमेयर हो भनेपछि ऊ डरायो एकछिन, बुझ्नु भएन। त्यहाँ कहाँदेखि कहाँसम्म जाँदाखेरि उसले जम्मा 100 रुपियाँ मात्र लियो मसँग। भनेपछि मिटर चलाऊ, त्यसमा 500 गएछ भने 500 दिन पनि तयार छौँ, तर बार्गेनिङ गर्ने त होइन नि त। त्यही यो सिस्टमलाई रोक्ने कसले त अब यो सिस्टमलाई रोक्नलाई त अब यातायातले त यो सिस्टमलाई अगाडि बढाउनु पर्यो। सबै महानगरपालिकालाई मात्र थुपेर त हुँदैन, सबै त हाम्रो टाउकोमा मात्र आफ्नो आफ्नो पार्ट, आफ्नो आफ्नो सेक्टर छ। त्यो सेक्टर आफ्नो पार्ट के हो त्यो बुझेर चाहिँ उहाँले एक्सनमा जानु पर्यो भन्ने चाहिँ मेरो भनाइ। यसमा चाहिँ यहाँहरूले पनि अलिकति खबरदारी यातायातहरूलाई चाहिँ हामी चाहिँ किन सबैलाई राखेर मिटिङमा बस्ने गरेका छौँ, त्यो राख्दाखेरि चाहिँ उहाँलाई यो कुरा चाहिँ मैले अहिले मात्र होइन अस्ति नै मैले खचखचाइसकेको छु यो विषयमा चाहिँ। जस्तै मेयर साहबले त चुनाव जित्नुभन्दा पहिला विभिन्न खालको एजेन्डा देखाउनु भएको थियो होइन, कति पुरा गर्नु उहाँलाई थाहा होला। अब हजुरको के छ सपना? होइन, मेरो सपना भने एक त मेरो जन्म कर्म थलो यही हो। म जनता भएर मैले सोच्दाखेरि के खोज्छु त भन्दाखेरि खानेपानीको, ढल निकासको होइन, विद्युतको र धुलो मुक्त काठमाडौँ हराभरा, ट्राफिकबाट मुक्त र अनि त्यसपछि पार्किङको सुविधा अनि टोयलेटको सुविधा। पहिला हामीले फोकस गर्ने भनेको यो यहाँबाट फोकस गर्छौँ हामी। अनि यो ठाउँबाट योबाट सम्पन्न भइसकेपछि, पूर्ण रूपमा सम्पन्न भइसकेपछि अनि हामीले ठुलो मोनोरेल भयो के सोच्नुपर्छ, नयाँ नयाँ टेक्नोलोजी पनि ल्याउनुपर्छ। होइन चाहिँदैन भन्ने हुँदैन, किनभने सबै हामी विदेशमा गएर आहा हाम्रो देशमा पनि यसरी लैजानु पाए कस्तो हुन्थ्यो भन्ने हामी पनि त इच्छा जाग्छौँ नि त। त्यो इच्छा जागाउनु पनि पर्छ, सपना देख्नु पनि पर्छ। तर बेसिक चिज के हो भन्ने कुरा पहिलो कुरा हामीले चाहिँ सोच्नुपर्छ, प्रायोरिटी त्यसलाई दिनु। यसैलाई प्रायोरिटी दिएर नै अहिले हामी अगाडि बढिरहेछौँ। यो चाहिँ महानगरले मात्र सोचेर हुँदैन। त्यसकारण चाहिँ हामी सबै तिनटै सरकार मिलेर यो चिजलाई रोकेर उद्योग धन्दालाई म्याक्सिमम हामीले फोकस गर्नुपर्छ र आफ्नै युवाहरूलाई चाहिँ यही रोजगार दिन सक्ने क्षमताको अब बनाउनुपर्छ भन्ने चाहिँ मेरो योजनाहरू हो। त्यो चाहिँ हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। मैले पनि आफ्नो मनका कुराहरू आफूले गरेका चितामिठा कुरा समेत गरेर आफूले रमाएर काम गरेको, जनतालाई सेवा दिन पाएको अलिअलि भए पनि मैले आफ्नो हक अधिकारभित्र रहेर उपप्रमुखमा के अधिकार छ भन्ने कुरामा रहेर मैले पनि आफ्नो कुराहरू राख्न पायो। त्यसको लागि म नाइस यो टेलिभिजनलाई म मुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हवस् त दर्शकबिन, आज हामीले काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँग काठमाडौँ महानगरपालिकाको अवस्था के छ र जनताको हक अधिकारका लागि उहाँहरूले के काम गर्नुभएको छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता यस्तै जनताको हितको लागि बोल्ने व्यक्तित्वहरूसँग हामी आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।